केटीहरू भएपछि चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ फ्रिजहरू आफै खोलेर सफा गर्ने यतिको चाहिँ हुनु पऱ्यो। मेरो फ्रिजको पछाडि चाहिँ पुरा पानी जमेको रहेछ नि त कि, अन्तखेरि यहाँनिर चाहिँ म चाहिँ खोलेर चाहिँ सफा गर्दैछु हो। यत्तिको हुनुपर्छ केटी मान्छेहरू भएर चाहिँ, स्टाइल मात्रै पारेर चाहिँ हुँदैन, कामहरू चाहिँ सबै सिकेको हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। आफ्नो आफ्नो हेर्ने नजरिया हो होइन, सोच्ने तरिका हो, तर यत्तिको चाहिँ हुनुपर्छ है। दिनभरि चाहिँ बिजी भयो हो, अन्तखेरि चाहिँ एकछिन फ्रेस हावा खानुको लागि चाहिँ निक्लिँदैछु। भइसक्यो, जाँदैछु मोमो खानु सुकुना। सुकुनामा चाहिँ दामी मोमो अस्ति हामीले घरबारीबाट आउँदाखेरि खाएको थियो होइन, भेज मोमो क्या मिठो थियो। तर चिकन मोमो पनि पाउँछ अरे नि आज चाहिँ, गरमले दिउँसो त बाहिर निस्किन सक्दैन, यति बेसी गरम छ अहिले सिलगढीमा होइन। त्यही भएर अहिले चाहिँ अलिकति शीतल भएर चाहिँ हामी चाहिँ जाँदैछु सुकुना मोमो खानुको लागि। बेलुका एकछिन भए पनि बाहिर निस्किन चाहिँ अलिकति फ्रेस हुन्छ नि त, नभए चाहिँ गरमले दिउँसो निस्किन सक्दैन हो, बाटो अप्ठ्यारो छ। त्यही भएर अलिकति आवाज पनि हाल्दै जाँदो छ मेरो होइन, कस्तो सुन्नु हुँदैछ। आज चाहिँ धेरै निकै दिन पछाडि अलिकति ग्यापमा म भिडियो बनाउँदैछु, अहिले म भिडियो बनाउनु भ्याएको छैन नि त बिचारो। आहाका शीतल हावा चियाबारी साइडमा देख्न सक्नुहुन्छ, हरियाली साल हाम्रो घरको छेउमा चाहिँ यस्तो छ। आज चाहिँ हाटको यहाँनिर अलिकति भिडभाड पनि हुनसक्छ होइन, फ्रेस हावा बिहानदेखि भिडियो बनाउनु भन्दा थुप्रै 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 कन्टेन्ट मेरो घरमा यति बेसी हुन्छ, तर क्यामेरा सेट गरेको पनि हुँदैन, फेरि बिच बिचमा कता भन्ने हुन्छ नि त, नभए त बिहानदेखि नै घरमै कन्टेन्टहरू पुरै भइहाल्छ गर्नु भने चाहिँ। तर कोही कोही बेला त्यस्तै हो, क्यामेरा सेट गर्नु मान्छेलाई के हुन्छ होइन, लाइटहरू बलिसक्यो देख्न सक्नुहुन्छ बाहिरतिर, रात परिसकेको छ अहिले, कति भने 6:30 भइसकेको छ इभिनिङको होइन। अब चाहिँ सुकुनामा गएर मोमो खाने हो आजको डिनर, त्यही हुन्छ। सानो बहिनीको एउटा सानो दोकान छ, तर सानो भए पनि यति मिठो अनि एकदमै हाइजेनिक भएकोले गर्दा चाहिँ त्यहाँ फेरि जानु मन लागेको होइन। ठुलो दोकान हुनु पर्दैन नि त, मिठो छ भने अनि अलिकति सरसफाइ छ भने मजा आउँछ क्या खानेकुरा खाने। मान्छेहरू गरमले यस्तो हार्ड लागिरहेको छ यहाँ चाहिँ सालबारीमा। आज बुधबार हाट हो, इभिनिङतिर छ 7 बजीतिर चाहिँ यहाँ आयो भने एकदमै धेरै सस्तो सस्तो हुन्छ सब्जीहरू पनि, किनभने दोकानहरू उठाउन आँटेको हुन्छ नि त। अनि मेरो चाहिँ आँखा पनि यस्तो भइरहेछ आज, के भएर आँखा छैन हो, गरमले होला। गरममा त केही नगरे पनि एकदमै धेरै टायर्ड हुन्छ हौ, के भएर त्यो विन्टरमा जुन एक प्रकारको इनर्जी हुन्छ नि त्यो नै नभएको जस्तो फिल हुन्छ क्या। बल्ल बल्ल सालबारीको हाटको हल्ला खल्ला भएर चाहिँ मेथीबारी आइसकेको छ अहिले होइन, अब यहाँ चाहिँ अलिकति ठिक छ क्या, एकदमै सुन्छन्। मलाई चाहिँ एकदमै क्राउडेड त्यस्तो मन पर्दैन, एकदमै एकान्त प्रेमी भएको कारणले गर्दाखेरि होइन। अनि जो अब भिडियो कहिलेकाहीँ गफै गरेर बनाउँछु भनेर सोध्छु, गफ गर्नु पनि बिर्सेछु, गफ गर्नु पनि त्यो बोल्नु पनि एउटा प्र्याक्टिस हुनु पर्दो रहेछ। पहिले पहिले चाहिँ यति धेरै गफ गर्नु त्यो त्यस्तो खालको गफडी चाहिँ म होइन, तर पनि साथीभाइसँग यति धेरै गफ गर्ने मान्छे हो नि त। अहिले चाहिँ म चाहिँ बोल्ने गफै आउँदैन रहेछ, म त बिर्सेछु चाहिँ गफ गर्ने बिर्सेछु हो। अन्त गफ गरेर बनाएको भिडियो पनि के बोल्नु बोल्नु होइन, त्यही भएर चाहिँ एकछिन भए पनि निस्किँदाखेरि चाहिँ
बनाइहाल्छु भन्ने भएर चाहिँ पारिजात मोड क्रस भए हामी मान्छेहरू पुरा अरुणा लामाको ए अरुणा लामा मिठो रहेछ चिकन र भेज मोमो पाउँछ त एकदमै मिठो हुन्छ बाटोको सुकुनामा शिव मन्दिर छ नि सुकुनाको त्यसकै अपोजिट साइडमा छ त्यो बहिनीको एकदमै मिठो सफा कसरी प्लेट हो कसरी प्लेट हो कसरी प्लेट हो चिकन 50 भेज चाहिँ भेज 30 ए भेज 30 चिकन 50 टाइफो पनि यहाँ बहिनीको सानो दोकानमा चाहिँ मोमो सानो भनेर हेप्नु हुँदैन यति मिठो टेस्टी छ होइन अन्त इभिनिङमा चाहिँ सुकुनामा पनि पुरा भिडभाड हुँदो रहेछ अहिले किनभने चाहिँ टाइफो पनि 20 रुपियाँ मात्रै अरे कि अन्तखेरि मैले 20 रुपियाँमा त कहिले बहिनी अन्डा हुन्छ मासु 30 रुपियाँ त गर्नु नि भनेको थिएँ कि अनि सबैजनाले यो बाटो हिँड्नु हुँदैछ भने चाहिँ एकपल्ट बहिनीको दोकानमा मोमो खाइदिनु होला हाम्रो लोकलहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ नि त हामीले होइन भोकल फर लोकल त्यसैले चाहिँ हामीले खोजी खोजी भए पनि बहिनीको दोकानमै गएको अनि फेरि पनि म मोमो खान जानु मन पऱ्यो भने चाहिँ ठुल्ठुलो रेस्टुरेन्टतिर होइन चाहिँ यहीँ बहिनीकोमै गएर गर्छु किनभने हामीले नै सपोर्ट गर्नुपर्छ नि त होइन हाम्रो एउटा लोकल हाम्रो ठाउँमा बहिनीले सानो भए पनि खोलेर स्टार्ट गरेको छ तर यति मिठो पनि छ अनि 50 रुपिस चिकन मोमो त ठिकै हो नि अन्त 30 रुपिस चाहिँ भेज मोमो अरे होइन अनि फेरि सानो भए पनि बाटोको छेउमा छ बिचरा होइन तर पनि अब कति सफा छ नि कति सफा छ क्या हनुमान मन्दिरको अलिक यतै छ पुग्नु पर्दैन बजरङबलीको अनि शिव मन्दिरदेखि अपोजिट साइड अलिकति यता साइडमा चाहिँ बहिनीको कि म त नि 2 प्लेट खाइदिएको हो कस्तो मन परेर अन्त चाहिँ यस्तो मेहनती हो हातहरूलाई चाहिँ सलाम छ क्या मेरो यस्तो साना एजमा यसरी गर्नु यसो सोच ल्याउनु बिजनेस गर्नु आफू डिपेन्ड हुनु भनेको त ठुलो कुरा हो क्या गर्व गर्नुपर्छ यस्तो कुराहरू देखेर चाहिँ अनि हामीले सपोर्ट पनि गर्नुपर्छ सपोर्ट चाहिँ कसरी गर्ने भने पैसा दिएर गर्नुपर्ने होइन गएर खाएर पैसा दिने त हो नि होइन अनि हामीले सबैले गएर त्यहाँ एक एक अब चाहिँ मोमो खाएर पनि फर्किसकेको यो बजरङबलीको सुकुनाको कस्तो राम्रो छ यो चाहिँ शिव मन्दिर सुकुनाको